भारतबाट आउने तरकारीमा विषादी परीक्षण गर्ने निर्णय फिर्ता गरेपछि सरकारको बढ्दो आलोचना कम गर्न कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले गत शुक्रबार तरकारी बजारको निरीक्षण गर्नुभयो। उहाँले कालीमाटी तरकारी बजारबाट केही नमूना संकलन गरी विषादी परीक्षण गर्न र प्रतिवेदन बुझाउन निर्देशन दिनुभयो। मन्त्रीले दिएका 9 तरकारीको नमूनामा 30 प्रकारका विषादी परीक्षण गर्दा सबै विषादी मापदण्ड भित्र नै प्रयोग भएको पाइएको छ। बाहिरबाट आएका प्रडक्ट पनि र नेपालमै उत्पादन भएका प्रडक्टहरू पनि हामीले त्यहाँ एनालाइसिस गरेर हेरेका थियौँ, नमुना सङ्कलन गरेर, र त्यो सङ्कलनमा हाम्रो विभागबाट जुन अहिले हाम्रो अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रयोगशाला पनि भयो, त्यही इक्विपमेन्ट उपकरणहरू हामीले हेर्दाखेरि 30 पेस्टिसाइडहरू हामीले हेऱ्यौँ। त्यसमा त त्यो हेर्दाखेरि त्यसमा खासै अहिले पेस्टिसाइडहरू देखिएन, एउटा पेस्टिसाइड देखिएका थियो र त्यो पेस्टिसाइड पनि लगभग हामीले टोकिएको मापदण्डभन्दा तलै। परीक्षण गरिएका तरकारी आयातित र नेपालभित्रकै थियो। ती तरकारीमा विषादीको प्रयोग नभएको भने होइन, तर मापदण्डभित्रकै विषादी राखेको पाइएकोले प्रयोग गर्दा जोखिम नरहेको विभागको ठहर छ। नेपालमा उत्पादनै भएका पेस्टिसाइड पनि कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको निकायहरूबाट 7 इकाइहरूबाट परीक्षण हुने र त्यहाँ केही त्यस्तो पोजिटिभ देखियो भने हाम्रो केन्द्रीय हाम्रो यो राष्ट्रिय खाद्य तथा दाना रिफरेन्स प्रयोगशालामा ल्याएर त्यसलाई कन्फर्मेटी गरेर हेर्ने खालको मेकानिजम छ। त्यसैले त्यो लगातारै हामीले त्यो खालको कार्यक्रमहरू गरि नै रहेछौँ। त्यसैले अहिले त्यस्तो हाबकै हुनुपर्ने अवस्थाको चाहिँ छैन भन्ने कुरा चाहिँ हामी भन्न चाहन्छौँ यताबाट। मन्त्रीले दिएका नमुनामा मापदण्डभित्रै पर्ने विषादी भेटिए पनि उपभोक्ताले ढुक्कसँग बजारबाट तरकारी किनेर खाने स्थिति छैन। बजारमा दिनहुँ नयाँ तरकारी आउने भएकाले त्यसको नियमित परीक्षण हुनु र प्रतिवेदन सार्वजनिक हुनु आवश्यक छ, जसले गर्दा आम उपभोक्ताले ढुक्कसँग तरकारी खान सकुन्। हिमालय टेलिभिजनका लागि क्यामेरामा गुञ्जन राजगिरीका साथ बटुकराज गिरीको रिपोर्ट।